Hello, hello. मैले बोलेको सुनिरहेको छु. हेलो हेलो. आज खाना खाँदै पढाउनु पर्ला कि क्या हो? ल सुन. How are you? I'm good. सबैजना क्यामेरा अन गर. प्रतीक्षा घरतीलाई मैले चाहिँ अनम्युट गरे ल. प्रतीक्षा घरती. Hello. Yes, sir. How are you? I'm good. How are you? I'm good too. तिमीसँग सधैँ 5 मिनट चाहिँ कन्भर्सेसन गर्नुपर्छ. Okay. As you wish. To improve my English, हैन? एउटा लेखिरहेको छ सुन. एउटा लेखिरहेको छ. He is doing prank, हैन? सर त्यो साथीको अंग्रेजी बुझ्नलाई त तल चाहिँ के रे सबटाइटलमा नेपालीमा सबटाइटल पर्छ लेखिरहेको. तिमीले के तिमी विदेश बसेको हो कि यही नेपालमै बसेर यस्तो इंग्लिश बनाएको हो? मेरो पहिलेदेखि एक्सेन्टै त्यस्तो हो सर. विदेश त बसेको छैनौ? नै. ल भनेपछि राम्रो इंग्लिश भन्नलाई विदेश जानु पर्दैन. ल सुन. एउटा लेखिरहेको छ. यस्तो इंग्लिश कहाँ सिकाइन्छ? हामी पनि जोइन हुन्छौं त्यो क्लासमा. सुन. सो ध्यान दिनु है. एक्सन अफ हामीले हिजो स्टार्ट गरेका थियौं. एक्सन अफ के भन्नु? अक्सिजन एन्ड नाइट्रोजन. सो हाम्रो चाहिँ के चलिरहेछ? यस ब्लक चलिरहेछ. हाम्रो लेक्चर के चलिरहेछ भने यस ब्लक चलिरहेछ. एक्सन अफ अक्सिजन एन्ड नाइट्रोजन. सो फर्स्टमा हामी के हेर्छौं भन्दा एक्सन अफ O2. ध्यान दिनु है. भोलि नेममा एकजना सरको हैन बिहेको पार्टीको चाहिँ बिहेको पार्टी छ है भोलि बेलुका हैन. सायद राम तिवारी सरले पनि छुट्टी दिनुहुन्छ होला. म चाहिँ टाइममा पुगिहाले भने 9 o'clock सम्म पुगे भने म इनअर्ग्यानिकको क्लास लिन्छु. म्याट सर एमएटी म्याट पढाउने सर हुनुहुन्छ नि एकजना नेममा. उहाँ सरले अस्ति बिहे गर्नुभयो. त्यसको पार्टी चाहिँ भोलि छ. अर्ग्यानिक त जसरी भयो नि म लिन्छु. अर्ग्यानिक 10 PM को चाहिँ अर्ग्यानिक म लिन्छु. इनअर्ग्यानिकको हामी आउन मिल्दैन. तिमीहरु आउन मिल्दैन. त्यो पार्टीमा तिमीहरु आउन मिल्दैन. सुन. ल अब सुन. एक्सन अफ अक्सिजन. ल भन के रे यदि फर्स्ट ए को यो हामीले हिजो यो कुरा चर्चा गरिसकेका छौं. फर्स्ट ए मेटल अल्कली मेटल. फर्स्ट ए मेटललाई अक्सिजन सँग रिएक्सन गर्यो भने के भन्छ भने मेटल अक्साइड M2O हजुरको चाहिँ. ल फर्स्ट ए मेटललाई अक्सिजन सँग रिएक्सन गरेर के भन्छ भने M2O. यो हारहरु पनि कति महँगो हुन्छ यार. रानी हार भन्छ यार. 4-4 लाखको रानी हार हुन्छ यार. दैट दिमाग खराब. मान्छे बिहे किन गर्छ जस्तो लाग्यो मलाई यार. सुन. यो सेकेन्ड ए मेटल प्लस अक्सिजन. सेकेन्ड ए मेटल प्लस अक्सिजन के भन्छ भने MO. के भन्छ भने MO.
ध्यान दिनु है फर्स्ट ए मेटल अक्सिजन के भन्छ भने M2O मैले हिजो यो पढाएको थिएँ है सुन सेकेन्ड ए मेटल प्लस अक्सिजन के भन्छ भने MO के भन्छ भने MO थाहा छ यो जुन मेट अब यता सबैजना लेक्चरतिर प्लिज सबैजना लेक्चरतिर सुन यो Na2O अर्को भनेको CaO यिनीहरू सबै के हो थाहा छ बेसिक अक्साइड हो दे अल आर के भन बेसिक अक्साइड यो हिजो हामीले चर्चा गरेका थियौं दे अल आर के भन बेसिक अक्साइड यसलाई हामी के गरौँ रियाक्सन गरौँ केसँग थाहा छ वाटरसँग HOH वाटरसँग रियाक्सन गर्यो भने के भन्छ बेस भन्छ NaOH चोकतिर हैन है लेक्चरतिर यतातिर हो CaOH होल 2 के भन त CaOH होल 2 फेरि भन के भन्छ भन त CaOH होल 2 सो यो के हो थाहा छ दे आर के भन हाइड्रोक्साइड दे आर के भन हाइड्रोक्साइड र यो पनि के हुन्छ भने बेसिक हुन्छ यो पनि के हुन्छ भने बेसिक ल NaOH लाई हामी के भन्छ भन NaOH लाई हामी के भन्छ भन कॉस्टिक सोडा NaOH लाई हामी के भन्छ भन त कॉस्टिक सोडा ल बुझ्यौ सो के रे अल्काली मेटल र अल्कलाइन अर्थ मेटल को अक्साइड के भन्छ बेसिक इन नेचर हुन्छ सो वी कॉल्ड इट एज बेसिक अक्साइड पानीमा हाल्यो भने के भन्छ हाइड्रोक्साइड भन्छ र त्यो बनेको हाइड्रोक्साइड पनि के हुन्छ बेसिक हुन्छ बनेको हाइड्रोक्साइड पनि के हुन्छ बेसिक हुन्छ बनेको हाइड्रोक्साइड पनि के हुन्छ भने बेसिक बनेको हाइड्रोक्साइड पनि के हुन्छ भने बेसिक ठीक छ ल K2O लाई वाटरमा हाल र यसलाई वाटरमा हाल्यो भने के भन्छ भने KOH के भन्छ भने त KOH र बनेको कम्पाउन्डलाई हामी के भन्छौं कॉस्टिक पोटास बनेको कम्पाउन्डलाई हामी के भन्छौं कॉस्टिक पोटास त्यसै मलाई भने MgO लाई पानीमा हाल वाटरसँग रियाक्सन गरेर के भन्छ भने MgOH होल 2 ल न MgO लाई हामी के भन्छ म्याग्नेसिया MgOH होल 2 लाई हामी के भन्छ मिल्क अफ म्याग्नेसिया ल न MgOH होल 2 लाई हामी के भन्छ मिल्क अफ म्याग्नेसिया र यो MgOH होल 2 के थाहा छ वीक बेस हो दिस इज के भन वीक बेस र यो MgOH होल 2 जुन छ नि मिल्क अफ म्याग्नेसिया इट इज used to remove के थाहा छ used to remove acidity used to remove के भन acidity र एउटा इम्पोर्टेन्ट पोइन्ट मोस्ट इम्पोर्टेन्ट पोइन्ट बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन आयनाइजेसन एनर्जी बेसिक स्ट्रेंथ हैन इन्भर्सली प्रोपोर्शनल टु के भन आयनाइजेसन एनर्जी बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन आयनाइजेसन एनर्जी मलाई भन सोडियम र सिजियम आयनाइजेसन एनर्जी कसको बढी भन सोडियम र सिजियममा हैन आयनाइजेसन एनर्जी कसको बढी भन त सोडियमको बढी सो सोडियम ऑक्साइड और सोडियम हाइड्रोक्साइड के होला भन सोडियम ऑक्साइड और सोडियम हाइड्रोक्साइड के होला भन वीक बेस होला के होला भन त वीक बेस होला सीजियम ऑक्साइड और सीजियम हाइड्रोक्साइड के होला भन त स्ट्रङ बेस होला बुझिराछौ सो मैले के सिकाउन खोजिराछु बेसिक स्ट्रेंथ हैन बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन आयनाइजेसन एनर्जी बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन त आयनाइजेसन एनर्जी बेसिक स्ट्रेंथ इन्भर्सली प्रोपोर्शनल टु के भन त आयनाइजेसन एनर्जी ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट ल न मिल्क अफ म्याग्नेसिया भने के भने MgOH होल 2 लाई हामी के भन्छ मिल्क अफ म्याग्नेसिया MgOH होल 2 लाई हामी के भन्छ भन मिल्क अफ म्याग्नेसिया सिजियम को कंपैरिजन में एनी कम बेसी को यस दवना के रे MgOH होल 2 भनेको मिल्क अफ म्याग्नेसिया which is used to remove के भन एसिडिटी एकचोटी एम्स मा क्वेशन के आएको थियो सुन
एकचोटि एम्समा क्वेसन के आएको थियो, दिस इज द क्वेसन अफ एम्स। के भन त, ओहो ओहो के भयो यार, नेट गयो क्या हो? ल सुन, MgOH होल 2, नेट त गएको छैन नि, आइरहेछ है। ल MgOH होल 2 प्लस सोडियम बाइकार्बोनेट। सुन, दिस इज द क्वेसन अफ एम्स। MgOH होल 2 हैन, MgOH होल 2 प्लस सोडियम बाइकार्बोनेट। सोडियम बाइकार्बोनेटलाई हामी के भन्छौँ? बेकिङ सोडा। के भन्यो भने बेकिङ सोडा। सोडियम बाइकार्बोनेटलाई हामी के भन्छ भने बेकिङ सोडा। आज साइडको घरमा कीर्तन छ सर हाम्रो, ल ठिक छ, रमाइलो। सुन, MgOH होल 2 प्लस बेकिङ सोडा युज टु रिमुभ के भन एसिडिटी। युज टु रिमुभ के भन एसिडिटी। ठीक छ, यहाँसम्म बुझ्यौ? टेल मी बुझ्यौ? टेल मी बुझ्यौ? टेल मी बुझ्यौ? ल बरा, यो CaO भनेको लाइम, यसैलाई के भन्छ? क्विक लाइम पनि भन्छ। क्विक लाइमलाई पानीमा हाल्दियो, वाटरमा हाल्यो, के भन्छ थाहा छ? CaOH होल 2 र CaOH होल 2 लाई हामी के भन्छौँ? लाइम वाटर पनि भन्छौँ। दिस इज नोन एज के भन्छ? लाइम वाटर। र यसैलाई हामी के भन्छौँ? स्लेक्ड लाइम। यसैलाई हामी के भन्छौँ? स्लेक्ड लाइम। दिस इज अल्सो नोन एज के भन्छ? स्लेक्ड लाइम। ल भने CaO भनेको क्विक लाइम, ध्यान दिएर सुन, CaO भनेको क्विक लाइम अनि CaOH होल 2 भनेको के भन्छ? स्लेक्ड लाइम। एकचोटि एक्जाममा क्वेसन आएको थियो, क्वेसन के आएको थियो भन्दाखेरि अमोनिया इज ड्राइड बाई, थाहा छ? अमोनिया इज ड्राइड बाई, अमोनिया ड्राइड बाई, अमोनिया ड्राइड बाई के भन्छ? CaO। अमोनिया ड्राइड बाई के भन्छ त? CaO भनेपछि क्विक लाइम। अमोनिया ड्राइड बाई के भन्छ? CaO भनेपछि के भन्छ? क्विक लाइम। ठीक छ, यहाँसम्म बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब केही त बोल, यहाँसम्म बुझ्यो कि बुझेन? फटाफट भन, अरे बोल दो, अरे बोल दो। यहाँ लिथियम ऑक्साइड, सोडियम ऑक्साइड, पोटासियम ऑक्साइड, रुबिडियम ऑक्साइड, सीजियम ऑक्साइड, टॉप टू बॉटम बेसिक स्ट्रेंथ के भन डिक्रिजेस। टॉप टू बॉटम के भन बेसिक स्ट्रेंथ के भन डिक्रिजेस। यी सबैलाई मैले के गरे? पानीमा हाले। ल भने सबैलाई पानीमा हाले भने के भन्छ? हाइड्रोक्साइड भन्छ। LiOH, NaOH, KOH, RbOH, CHOH, CSOH भनेको सीजियम हाइड्रोक्साइड। ल भने टप टु बटम के हुन्छ भने? टप टु बटम के हुन्छ भने आयनाइजेसन एनर्जी डिक्रिजेस। त्यही भएर बेसिक स्ट्रेंथ के हुन्छ भने इन्क्रिजेस। सो नोट, एकचोटि फेरि नोट लेख, नोट बेसिक स्ट्रेंथ कसको थाहा छ? ऑक्साइड को अथवा कसको भन्न? हाइड्रोक्साइड को। बेसिक स्ट्रेंथ हैन, ऑक्साइड हाइड्रोक्साइड इन्भर्सली प्रोपोर्शनल टू आयनाइजेसन एनर्जी। इन्भर्सली प्रोपोर्शनल टू के भन्न त? आयनाइजेसन एनर्जी। दिस इज भेरी लगा 5 स्टार। हेलो के लाउने भने 5 स्टार। के लाउने भने त 5 स्टार। ओहो, सौगात भट्टराई, हाउ आर यू? Are you enjoying the class? ल त्यस्तै अब के गरौँ? सेकेन्ड डे मेटलको हेरौँ। दिस इज BeO, बेरिलियम ऑक्साइड। MgO। ल भने यो BeO भने के हो भने त? BeO भनेको के हो थाहा छ? एम्फोटेरिक हो। BeO भनेको के हो थाहा छ नि? एम्फोटेरिक। याद छ? BeO भनेको एम्फोटेरिक। MgO, CaO, SRO, BaO। टेल मी, टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेंथ के हुन्छ? इन्क्रिजेस। ल भने यी सबैलाई पानीमा हाल्दियो, वाटरमा हाल्दियो भने के भन्छ थाहा छ? BeOH होल 2, MgOH होल 2, CaOH होल 2, SROH होल 2, BaOH होल 2। ल भने टप टु बटम जाँदाखेरि के भन? आयनाइजेसन एनर्जी डिक्रिजेस, बेसिक स्ट्रेंथ के भन? इन्क्रिजेस। टेल मी, यहाँसम्म बुझेको छ भने यस गर फटाफट। यस, थाहा छ? यो सीजियम हाइड्रोक्साइड छ नि, CSOH,
यो चाहिँ हैन स्ट्रङ्गेस्ट बेस इन पेरियोडिक टेबल। पुरै पेरियोडिक टेबलमा सबसे खतरनाक बेस भनेको CSOS सिजियम हाइड्रोक्साइड। मलाई भन फर्स्ट ए को हाइड्रोक्साइड अथवा के अरे अक्साइड र सेकेन्ड ए को हाइड्रोक्साइड अक्साइड लाई भन व्हिच इज मोर बेसिक। फर्स्ट ए अक्साइड हाइड्रोक्साइड र सेकेन्ड ए हाइड्रोक्साइड अक्साइडमा व्हिच इज मोर बेसिक भन त, व्हिच इज मोर बेसिक भन फटाफट भन, व्हिच इज मोर बेसिक भन। फर्स्ट ए को के भन त, फर्स्ट ए को। यही पोइन्ट म लेखाउन खोजिरहेको छु। बेसिक स्ट्रेन्थ हैन M2O ग्रेटर देन के भन MO, M2O ग्रेटर देन के भन MO भनेको मैले यो भन्न खोजिरहेको छु। K2O ग्रेटर देन के भन CaO, मैले के भन्न खोजिरहेको छु KOH ग्रेटर देन के भन CaOH होल 2। ल पुरै केमिस्ट्रीमा हैन, पुरै केमिस्ट्रीमा होल केमिस्ट्रीमा सबसे खतरनाक बेस कुन रहेछ भने CSOH सिजियम हाइड्रोक्साइड भनेको सबसे खतरनाक बेस, स्ट्रङ्गेस्ट बेस इन पेरियोडिक टेबल। अब मैले क्वेशन दिइरहेको छु बेसिक स्ट्रेन्थको अर्डर भन। मलाई बेसिक स्ट्रेन्थ डाइरेक्टली प्रोपोर्शनल टु आयनाइजेसन एनर्जी कि इन्भर्सली प्रोपोर्शनल भन। बेसिक स्ट्रेन्थ डाइरेक्टली प्रोपोर्शनल कि इन्भर्सली प्रोपोर्शनल भन। इन्भर्सली प्रोपोर्शनल। ल एउटा बेसिक स्ट्रेन्थको हैन, बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर भन है K2। अनि अर्को कुरा सुन, S ब्लकको अक्साइड, S ब्लकको अक्साइड, S ब्लकको हाइड्रोक्साइड के हुन्छ मोर बेसिक देन के हुन्छ D ब्लकको अक्साइड, D ब्लकको हाइड्रोक्साइड भन्दा। ध्यान दे सुन, कति छिटो हटाउनु भएको। स्लो पढाउँदा स्लो हुन्छ, फास्ट पढाउँदा फास्ट हुन्छ। क्या करे बालक। ल ल ल ल ल आज हामीले पढेको यहाँसम्म हो। आज हामीले पढेको यहाँबाट स्टार्ट गरेको हो। एक्सन अफ अक्सिजन एन्ड नाइट्रोजन, यो फर्स्ट पेज हो। दिस इज द फर्स्ट पेज। ओहो ओहो, दाई स्लो पढाउनु न। ओहो दाई भनेको हो रे, दाई स्लो पढाउनु न। यो रामा। ल नेक्स्ट हेर, दीपक शाह रेज्ड ह्यान्ड। दीपक जी सर हजुर। अघि त्यो फर्स्ट ए र फर्स्ट के अरे सेकेन्ड एमा नि बेसिक स्ट्रेन्थ फर्स्ट ए को बढी भन्नु भएन? म अहिले पनि त भनिरहेको छु त्यो। सर अनि यो एस ब्लक र डी ब्लकमा एस ब्लकको बढी कि डी ब्लकको बढी भन्नु भएको थियो? एस ब्लकको बढी भनेको थिएँ मैले। ए ल सर त्यसो हुन्छ। ल यसको अर्डर भन, अब बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर भन। बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर। सो तिमी के गर पहिला हैन, पहिला के गर एस ब्लकलाई छुट्याउ र हामीलाई के थाहा छ एस ब्लक के हुन्छ मोर बेसिक देन के हुन्छ के अरे डी ब्लक हुन्छ है। एस ब्लकमा पनि हैन, एस ब्लकमा पनि फर्स्ट के हुन्छ मोर बेसिक देन के हुन्छ सेकेन्ड डे हुन्छ। ल भन सबसे बढी बेसिक कुन होला भन। हेर यो पोटासियम र यो सिजियम, यो फर्स्ट ए, यो फर्स्ट ए बोथ आर के भन फर्स्ट ए, यो फर्स्ट ए, यो पनि के रहेछ फर्स्ट ए। ल भन टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भने इन्क्रिजेस। सबसे खतरनाक बेस कुन होला यसमध्ये CS2O होला। त्यसपछि कसको पाला आउँछ भने K2O। यो बुझ्यौ, यो बुझ्यौ। अरे बोल दो जरा टमाटा, कमल टमाटा बुझ्यौ। सबैजना क्यामेरा अन गर। यो पार्ट बुझ्यौ, यो पार्ट बुझ्यौ। अब मलाई भन यसपछि कसको पाला आउँछ भन CaO को पाला आउँछ होला। यो जुन कार्बन डाइअक्साइड छ नि यो त नन मेटलको अक्साइड हो। नन मेटलको अक्साइड भनेको त एसिडिक हुन्छ के, मेटलको अक्साइड बेसिक हुन्छ। CO2 भनेको नन मेटलको अक्साइड हो। नन मेटलको अक्साइड के हुन्छ एसिडिक हुन्छ। CO2 त लास्टमा आउँछ। CO2 कहाँ आउँछ भने लास्टमा आउँछ। CO2 कता आउँछ भने लास्टमा। ठीक छ। अब सुन यहाँ चाहिँ दिस इज डी ब्लकको अक्साइड एन्ड दिस इज अल्सो डी ब्लकको अक्साइड। TiO भनेको अक्साइड अफ डी ब्लक, NiO भनेको अक्साइड अफ डी ब्लक। मैले तिमीलाई के भनेको थिएँ, बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ आयनाइजेसन एनर्जी। मलाई भन त टप टु बटम आयनाइजेसन एनर्जी के हुन्छ, टप टु बटम आयनाइजेसन एनर्जी के हुन्छ डिक्रिजेस। ल भन लेफ्ट टु राइट आयनाइजेसन एनर्जी के हुन्छ भने इन्क्रिजेस।
लेफ्ट टु राइट आयनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस टाइटेनियम पछि बल्ल के आउँछ भने निकेल आउँछ ल न आयनाइजेसन एनर्जी कसको बढी भन त टाइटेनियमको बढी कि निकेलको बढी भन लेफ्ट टु राइट पिरियडमा हैन लेफ्ट टु राइट आयनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस सो यसको आयनाइजेसन एनर्जी के रहेछ बढी यसको आयनाइजेसन एनर्जी के रहेछ बढी सो आयनाइजेसन एनर्जी बढी आयनाइजेसन एनर्जी के भन बढी भनेपछि बेसिक स्ट्रेन्थ के होला कम सो मलाई भन के भन यसपछि कसको पाला आउँछ टीआई हो यसपछि कसको पाला आउँछ एनआई हो ल बुझ्यौ खतरा लाग्यो क्वेशन मजा आयो अब यार केही त भन न यार मजा आयो आज तिमीलाई बहुत मजा आउँछ लेक्चरमा आज हामी बहुत खतरा कुरो गर्नेवाला छौँ के बहुत रमाइलो मलाई अन्तिममा भन्नु कस्तो लाग्यो भनेर है जस्ट रमाइलो फिल गर्छ होला तिमीहरूले आजको लेक्चर ठीक छ यहाँसम्म बुझ्यो यो क्वेशन बुझ्यो बेसिक स्ट्रेन्थको अर्डर ल अब सुन कुनै पनि मेटललाई हैन मेटललाई पहिला अक्सिजनसँग रिएक्सन गर थाहा छ मेटललाई अक्सिजनसँग रिएक्सन गर्यो भने के भन्छ अक्साइड भन्छ पहिला के भन्छ भने अक्साइड फेरि भन मेटललाई अक्सिजनसँग रिएक्सन गर्यो भने के भन्छ भने अक्साइड के भन्छ भने अक्साइड त्यसपछि फेरि अझ अक्सिजनसँग रिएक्सन गर्यो भने के भन्छ भने के भन्छ र यो मेटल मैले कसको लिइरा छु थाहा छ यो मेटल मैले कसको लिइरा छु अल्कली मेटल लिइरा छु दिस मेटल इज एक्चुअली अल्कली मेटल त्यही भएर M2O बन्यो M2O2 बन्यो अझ मैले अक्सिजन लिए एक्सेस अक्सिजन लिए के भन्छ भने MO2 भनेको पेरोक्साइड सो दिस इज एक्चुअली अक्साइड दिस इज के भन्न पेरोक्साइड एन्ड दिस इज के भन्न सुपर अक्साइड ठीक छ अब हामीलाई हैन यो तीनटाको युनिट थाहा हुनुपर्छ सबसे खतरनाक कुरो थाहा छ यो जुन अक्साइड छ नि अक्साइड त्यसपछि के थाहा छ पेरोक्साइड अक्साइड पेरोक्साइड अनि त्यसपछि के भन्न सुपर अक्साइड पेरोक्साइड सुपर अक्साइडको हामीलाई के थाहा हुनु पर्यो युनिट थाहा हुनु पर्यो नभने व्हाट इज द युनिट अफ अक्साइड भन्न O-2 O-2 इज द युनिट अफ के भन्न अक्साइड व्हाट इज द युनिट अफ पेरोक्साइड O2-2 what is the unit of peroxide bana O2-2 and what is the what is the unit of superoxide bana O2- हो यो याद गर यो चाहिँ बहुत इम्पोर्टेन्ट हो यो पहिला पनि गरे है पहिला पनि गरेको हो इम्पोर्टेन्ट कुरो पटक आउँछ ल भन फेरि भन अक्साइड बना O-2 what is the unit of oxide bana O-2 के भन O-2 what is the unit of oxide bana O-2 then what is the unit of के भन peroxide bana what is the unit of peroxide bana O2-2 and what is the unit of superoxide bana O2- के भन त O2- के भन O2- अब ध्यान दिएर सुन एकचोटि फेरि हेर मेटल लाई के गर यो मैले अल्कली मेटल लिइरा छु है मेटललाई रिएक्सन गरेर O2 सँग मेटललाई रिएक्सन गरेर के सँग भन O2 सँग मेटललाई रिएक्सन गरेर O2 सँग के भन्छ भने M2 अक्साइड बन्छ फेरि अझ रिएक्सन गरेर के भन्छ भने M2O2 पेरोक्साइड बन्छ अझ रिएक्सन गरेर के भन्छ थाहा छ MO2 भनेको सुपर अक्साइड बन्छ फेरि भन व्हाट इज द युनिट अफ अक्साइड भन O-, what is the unit of peroxide bana O2-2 what is the unit of superoxide bana O2-. थाहा छ यो जुन लिथियम छ नि लिथियम फन्टुस लिथियम भनेको यहाँदेखि यहाँसम्म लिथियमले अक्साइड मात्रै बनाउँछ के लिथियमले पेरोक्साइड बनाउँदैन लिथियमले सुपर अक्साइड बनाउँदैन ल भन लिथियम अलवेज फर्म के भन अक्साइड थाहा छ यो जुन सोडियम फन्टुस छ नि सोडियम यहाँसम्म सोडियमले बनाउने भनेको पेरोक्साइड हो सोडियमले अक्साइड पनि बनाउँछ पेरोक्साइड पनि बनाउँछ तर सोडियमले के बनाउँदैन सुपर अक्साइड बनाउँदैन सोडियमले के गर्दैन भने सुपर अक्साइड बनाउँदैन अब आयो पोटासियम रुबिडियम सिजियम यो तीनटै फन्टुसले के गर्छ सुपर अक्साइड पनि बनाउँछ तीनटै बनाउँछ मतलब यो तीनटैले हैन यो तीनटैले अक्साइड पनि बनाउँछ पेरोक्साइड पनि बनाउँछ सुपर अक्साइड पनि बनाउँछ के फेरि भन लिथियम के भन लिथियम के भन हेर न यो एरो देख रे भाइ एरो देख रे एरो ल भन लिथियम ओन्ली अक्साइड सोडियम अक्साइड पनि पेरोक्साइड पनि
कडा कुरा थाहा पोटासियम रुबिडियम सिजियम फर्म सुपर अक्साइड सम्म जान्छ के कहाँसम्म जान्छ भने सुपर अक्साइड एक्चुअली हेर त यहाँ हेर लिथियम हैन लिथियम व्हेन रिएक्टेड विथ अक्सिजन ल भन लिथियम व्हेन रिएक्टेड विथ अक्सिजन के बनाउँछ भने अक्साइड के बनाउँछ भने अक्साइड व्हाट इज द युनिट अफ अक्साइड भने अक्साइड को युनिट के O-2 व्हाट इज द युनिट अफ अक्साइड भने O-2 थाहा छ सोडियम अरे ल यसलाई मैले के रिएक्सन गरे हैन रिएक्सन गरे केसँग भने O2 एक्सेस मैले के लिए भने O2 एक्सेस लिए अरे बोलो के लिए भने O2 एक्सेस केही फरक पर्दैन अक्सिजन एक्सेस लिए पनि अक्साइडै भन्ने हो पेरोक्साइड बनाउँदैन सुपर बनाउँदैन अरे सोडियम अक्सिजन मैले लिए सुन मैले के लिए भने त सोडियम अक्सिजन लिए सोडियम अक्सिजन के बनाउँछ थाहा छ अक्साइड तर मलाई भन सोडियम र मैले अक्सिजन एक्सेस के बनाउँछ भने पेरोक्साइड के बनाउँछ भने पेरोक्साइड व्हाट इज द युनिट अफ पेरोक्साइड भने O2-2 O2-2 अब तिमी ल्याउ के थाहा छ अब तिमी के ल्याउ पोटासियम रुबिडियम सिजियम यो तीनटा ल्याउ पोटासियम रुबिडियम सिजियम लियो भने O2 सँग रिएक्सन गर्यो भने के बनाउँछ अक्साइड बनाउँछ तर O2 एक्सेस सँग O2 एक्सेस लियो भने के बनाउँछ भने सुपर अक्साइड के बनाउँछ भने सुपर अक्साइड फेरि भने के बनाउँछ भने सुपर अक्साइड फेरि भने के बनाउँछ भने सुपर अक्साइड सो तिमी यसरी याद गर न यसरी याद गर लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तीनटा मेम्बर के भने सुपर अक्साइड फेरि भने लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तीनटा मेम्बर के भने सुपर अक्साइड फेरि भने लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तीनटा मेम्बर के भने सुपर अक्साइड ल यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट यस अब आयो अल्कलाइन अर्थ मेटल भनेपछि बेरिलियम म्याग्नेशियम क्याल्सियम स्ट्रोन्सियम बेरियम थाहा छ यो दुईटा मेम्बरले अक्सिजन सँग के बनाउँछ अक्साइड बाँकी यो तीनटा मेम्बरले अक्सिजन एक्सेस के बनाउँछ थाहा छ पेरोक्साइड मतलब तिमीले के बुझिरहेछौ अल्कलाइन अर्थ मेटल नेभर फर्म सुपर अक्साइड अल्कलाइन अर्थ मेटल नेभर फर्म सुपर अक्साइड अल्कलाइन अर्थ मेटलले अक्साइड बनाउँछ पेरोक्साइड बनाउँछ तर के बनाउँदैन भने सुपर अक्साइड बनाउँदैन सर कहिलेसम्म हुन्छ हाम्रो सीईई बहुत खतरनाक क्वेशन सोध्यो यार कहिलेसम्म हुन्छ हाम्रो सीईई एक्जाम को फर्म खुलेपछि हुन्छ हाम्रो सीईई भाइ एक्जाम को फर्म खुलेपछि त्यहाँ डेट लेखा हुन्छ त्यो डेटमा एक्जाम हुन्छ हाम्रो सीईई बुझ्यौ ल भन बेरिलियम म्याग्नेशियम ले के बनाउँछ भने अक्साइड बाँकी तीनटाले के बनाउँछ भने पेरोक्साइड मतलब अल्कलाइन अर्थ मेटल नेभर फर्म्स के भने सुपर अक्साइड नेभर फर्म्स के भने सुपर अक्साइड फेरि भन नेभर फर्म्स के भने सुपर अक्साइड के भने सुपर अक्साइड ल एउटा क्वेशन दिइरहेको छु है एक्सेस लेख के फरक पर्छ ल एउटा क्वेशन दिइरहेको छु फटाफट आन्सर भन म्याग्नेशियम मैले अक्सिजन लिए र यहाँ मैले एक्सेस लिए ल भन के भन्छ ल भन त मैग्नीशियम ऑक्सीजन एक्सेस क्या बनेगा बोलना रे क्या बनेगा पेरोक्साइड सुपर ऑक्साइड की ऑक्साइड ल भन क्या बनेगा बोल पेरोक्साइड सुपर ऑक्साइड ऑक्साइड क्या बनेगा बोल ऑक्साइड के भन्छ ल भन MgO2 के भन्छ भन त MgO2 के भन्छ भन त MgO2 के भन्छ भन MgO2 यही त गल्ती गरे नि यार यही त गल्ती हो लेखिरहेको छु MgO2 भन्छ र भाइ MgO पो भन्ने हो नि अरे भाइ मैले भर्खर भने हैन अक्साइड भनेपछि यहाँ यो +2 भयो यो -2 भयो हेर त अक्साइड को लागि के हुनु पर्यो अक्सिजन -2 हुनु परेन अक्सिजन -2 हुनु परेन ल भन नेक्स्ट यसको आन्सर भन फटाफट भन BaO2 एक्सेस ल भन के भन्छ ल BA बेरियम अक्सिजन एक्सेस ल भन के भन्छ होला फटाफट भन बेरियम अक्सिजन एक्सेस
निवेश हजुर सर ल भने के होला आन्सर सुपर अक्साइड एक झापर परअक्साइड एक झापर खान्छु भाइ यहाँ मैले लेखिरहेको छु अक्साइड पेरोक्साइड ल भन पेरोक्साइड भन्छ मैले माने पेरोक्साइड भन्छ ल पेरोक्साइड ल पेरोक्साइडको फर्मुला के होला भन त्यो पेरोक्साइडको फर्मुला के होला यो पनि गल्ती गरिरहेको छु तिमीहरु हेर यो पनि गल्ती गरिरहेको छु ल रिश्ता कार्की भन रिश्ता कार्की भन हजुर सर बेरियमलाई मैले के गरे रिएक्सन गरे अक्सिजनसँग बेरियम अक्सिजन एक्सेस के भन्छ पेरोक्साइड भन्छ त्यो पेरोक्साइड फर्मुला के होला फर्मुला के होला Ba2O2 Ba2O2 अब ध्यान दिएर सुन है कसरी Ba2O2 हुन्छ मलाई भन्नु त कसरी Ba2O2 हुन्छ मैले के भने पेरोक्साइड हुनलाई O2 - 2 हुनु पर्यो O2 - 2 हुनु पर्यो यहाँ तिमीले Ba2O2 गर्यो भने O2 के भयो O2 - 4 भएन किनभने बेरियम चार्ज के हुन्छ +2 चार्ज हुन्छ अनि दुईटा बेरियम भनेपछि +4 भयो अनि यहाँ -4 भएन तिम्रो दिमाग लाउ न यार अच्छा के हुन्छ BaO2 हो BaO2 हुन्छ नि हेर त BaO2 भनेको दिस इज नट बेरियम अक्साइड दिस इज नट बेरियम सुपर अक्साइड दिस इज बेरियम पेरोक्साइड किनभने यहाँ कुन चार्ज छ भन त यहाँ कुन चार्ज छ भने +2 चार्ज हो यहाँ -2 चार्ज हो र O2 - 2 लाई के भन्छौं पेरोक्साइड भन्छौं यो पनि खतरा ल भने यहाँसम्म बुझ्यौ यस सर ल एउटा क्वेशनको आन्सर भन्न सबैजना म्युट गर पोटासियम अक्सिजन हिट अक्साइड पेरोक्साइड सुपर अक्साइड ल भन अक्साइड पेरोक्साइड सुपर अक्साइड एक्सेस बनाछ छैन आन्सर इज अक्साइड आन्सर इज के भन अक्साइड if excess O2 then आन्सर के होला भन सुपर अक्साइड देन आन्सर के होला भन सुपर अक्साइड ल भने यहाँसम्म बुझा छ भने यस गरेर फटाफट थाहा छ यो पेरोक्साइड र सुपर अक्साइड बनाउने भनेको यस ब्लकले मात्र बनाउँछ के पेरोक्साइड र सुपर अक्साइड बनाउने भनेको यस ब्लकले मात्रै हो लेख त पेरोक्साइड एन्ड सुपर अक्साइड form by yes block due to के थाहा छ लार्ज साइज ड्यू टु यो इम्पोर्टेन्ट पोइन्ट हो ड्यू टु के भन्न लार्ज साइज गौतम साबरन के छ के लेखेको थियो हैन सर बुझे थियो त्यही रामरी पढाउनु भयो त्यो केले पेरोक्साइड कुन कन्डिसन बनाउँछ केले पेरोक्साइड हैन केले बनाउने भनेको अक्साइड हो र के बनाउने भने सुपर अक्साइड हो एक्सेस भन्ने भने सुपर अक्साइड के पनि भनेको छैन भने के बनाउने भने त के पनि भनेको छैन भने के बनाउने भने अक्साइड बनाउने ठीक छ ल यहाँसम्म बुझ्या होला तिमीहरु म फेरि रिभाइज गराउँछु ल एकचोटी म फेरि रिभाइज गराउँछु सुन हामी आज के पढिरहेछौं एक्सन अफ O2 पढिरहेछौं मलाई फर्स्ट ए मेटल ध्यान दिनु न फर्स्ट ए मेटललाई अक्सिजन सँग रिएक्सन गर्यो भने के भन्छ भने M2O फर्स्ट ए मेटललाई ध्यान दिनु न फर्स्ट ए मेटललाई अक्सिजन सँग हिट गर्यो भने के भन्छ M2O सेकेन्ड ए मेटललाई अक्सिजन सँग हिट गर्यो भने के भन्छ भने MO के भन्छ भने MO र यो जुन हाम्रो मेटल अक्साइड छ नि मेटल अक्साइड के हुन्छ बेसिक हुन्छ मेटल अक्साइडलाई के गरेर पानीमा हाल के भन्छ हाइड्रोक्साइड भन्छ बनेको हाइड्रोक्साइड पनि के हुन्छ बेसिक हुन्छ र टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस बिकज हामीलाई के थाहा छ बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ आयनाइजेसन एनर्जी बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भने आयनाइजेसन एनर्जी ठीक छ बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ आयनाइजेसन एनर्जी त्यसपछि मैले तिमीलाई के पढाए भन्दाखेरि यो जुन अल्कली मेटल छ नि अल्कली मेटल इन केस अफ अल्कली मेटल हैन लिथियमले के बनाउँछ अक्साइड बनाउँछ लिथियमले के बनाउँछ भने अक्साइड लिथियमले के बनाउँछ भने अक्साइड फेरि भन लिथियमले के बनाउँछ भने अक्साइड लिथियमले के बनाउँछ भने अक्साइड
सोडियमले के बनाउँछ भने पेरोक्साइड र बाँकी तीनटा मेम्बरले के बनाउँछ भने सुपर अक्साइड बाँकी तीनटा मेम्बरले के बनाउँछ भने त सुपर अक्साइड बाँकी तीनटा मेम्बरले के बनाउँछ भने त सुपर अक्साइड त्यस्तै अल्कलाइन अर्थ मेटलको केसमा हैन अल्कलाइन अर्थ मेटलको केसमा सुपर अक्साइड कसैले पनि बनाउँदैन अल्कलाइन अर्थ मेटलको केसमा सुपर अक्साइड कसैले बनाउँदैन फर्स्ट टु मेम्बर बेरिलियम र म्याग्नेसियमले के बनाउँछ भने अक्साइड र बाँकी लास्टको तीनटा मेम्बरले के बनाउँछ भने पेरोक्साइड बनाउँछ यहाँसम्म मैले पढाएको छु ठीक छ यहाँसम्म अरे बोलो ठीक छ यहाँसम्म कति चाँडै टाइम जान्छ यार द्या झ्याउ लाग्यो मलाई यार एकछिनमै टाइम गइहाल्यो यार आज झन् नाइट्रोजनको खतरनाक कुरो पढाउन खोजिरहेको थिएँ यार आज अर्ग्यानिक क्लास क्यान्सल गरेर यही कन्टिन्यू गरौँ कि क्या हो एउटा क्वेसन गर which second A form superoxide with excess oxygen no which second A form हैन which second A form superoxide with के भन्नु excess O2 option B CA BA ल भन which second A form मनीष शाहले के लेखिरहेछ पोटासियम रे मूर्ख मान्छे रे यहाँ के लेखिरहेछ सेकेन्ड ए लेखिरहेछ मैले तिमीलाई अघि के भनेको थिएँ सेकेन्ड ए को कुनै पनि मेम्बरले सुपर अक्साइड बनाउँदैन आन्सर के हो नन गुगली थियो दिस क्वेसन इज गुगली अरे भाइ गुगली ल अब एकचोटि म यहाँ के लेखिरहेको छु अक्साइड लेखिरहेको छु यहाँ म के लेखिरहेको छु पेरोक्साइड लेखिरहेको छु अक्साइड लेखिरहेको छु पेरोक्साइड लेखिरहेको छु र यहाँ मैले के लेखिरहेको छु सुपर अक्साइड लेखिरहेको छु अक्साइड पेरोक्साइड सुपर अक्साइड किसका हाथ उठ गया दीपक शाहला भन गौरव विके पनि भन सर यो पेरोक्साइड र सुपर अक्साइड यास ब्लक मेटलले गराउँछ भन्नुहुन्छ नि लार्ज साइजले यो कसरी सर लार्ज साइज बिकज अफ यसको छ के मैले तिमीलाई यसको रिजनहरु चाहिँ भन्ने हैन के खासमा यो किन यो के रे यसको पनि रिजन छ के मैले लास्ट इयर मैले पढाएको पनि थिएँ हैन आधी घण्टा लाग्थ्यो मलाई एक्सप्लेन गर्न के किन यो पोटासियमले पेरोक्साइड के रे सुपर अक्साइड बनाउँछ किन के रे यसले चाहिँ बनाउँदैन किन लिथियमले चाहिँ के रे सुपर अक्साइड बनाउँदैन यसको पछाडी पनि रिजन छ के खासमा हैन तर त्यो रिजन तिर म गइन खासमा किनभने त्यो रिजन एक्सप्लेन गर्न ठ्याक्क आधी घण्टा लाग्छ के मैले लास्ट इयर पढाएको थिएँ के यो रिजनहरु अनि पछि मैले रियलाइज गरे त्यो रिजन खासै कुनै बुकमा छदा पनि छैन र क्वेशन सोध्दा पनि सोध्दैन के यति नै याद गर्न सक्यो भने अन्तिमसम्म याद राख्न सक्यो भने त्यो इम्पोर्टेन्ट हो के कसले पेरोक्साइड बनाउँछ कसले सुपर अक्साइड यति याद गर्न सक्यो भने इम्पोर्टेन्ट हो के अनि मैले छोड्दिए त्यसपछि र तिमीले थाहा छ तिमीले फिल गरे होला म के रे यही यति डिटेल पनि कसैले पढाउनु छ तिमीले पढाइदिएको छ हो किन भन त हजुर हजुर ल अब यो अक्साइड पेरोक्साइड सुपर अक्साइडको हामी युनिटको बारेमा फेरि गरौँ ल मलाई युनिट अक्साइड के हो थाहा छ अक्साइड के भने O-2 युनिट O-2 सुपर पेरोक्साइड के भने O2-2 सुपर अक्साइड के भने O2-। अब यहाँ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन थाहा छ अक्साइडमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ 0 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ भने 0 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ 0 त्यही भएर दिस इज डायामैग्नेटिक यहाँ पेरोक्साइडमा पनि के हुन्छ 0 so this is also given diamagnetic this is also given तर सुपर अक्साइडमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ 1 हुन्छ त्यही भएर यो के हो भने प्यारामैग्नेटिक एन्ड दिस इज कलर्ड अल्सो यो के हो थाहा छ कलर्ड अल्सो अब रिएक्सन विथ वाटर पानीसँग रिएक्सन विथ के भने वाटरसँग रिएक्सन थाहा छ वाटरसँग रिएक्सन गर्यो भने यसले के दिन्छ बेस दिन्छ यसलाई रिएक्सन गर्नु के हुन्छ थाहा छ बेस प्लस H2O2 दिन्छ यसलाई गर्यो भने के हुन्छ थाहा छ बेस प्लस H2O2 प्लस ऑक्सीजन पनि दिन्छ भाइ ऑक्सीजन भी देगा ध्यान दिएर सुन अक्साइडलाई पानीमा हाल्दियो के दिन्छ भने बेस अक्साइडलाई पानीमा हाल्दियो के दिन्छ भने बेस प्लस H2O2 अक्साइडलाई पानीमा हाल्दा के दिन्छ भने बेस पेरोक्साइडलाई पानीमा हाल्दा के दिन्छ बेस प्लस H2O2 सुपर अक्साइडलाई पानीमा हाल्दा के दिन्छ बेस प्लस H2O2 प्लस के भने ऑक्सीजन पनि दिन्छ के ल एउटा एक्जाम्पल हेर दिस इज द एक्जाम्पल यो CaO
त्यो के हो भने CaO भनेको क्याल्सियम अक्साइड हो। यसलाई मैले के गरे वाटरमा राख्दिए। ल न वाटरमा राख्दिए के भन्छ थाहा छ CaOH2 के भन्छ भन CaOH2 के भन्छ भन CaOH2 ध्यान सुन CaO2 यो भनेको पेरोक्साइड हो। यसलाई मैले के गरे पानीमा हाल्दिए वाटरमा हाल्दिए र वाटरमा हालेपछि के भन्छ भन CaOH2 प्लस के भन H2O2 के भन्छ भन H2O2 फेरि भन के भन्छ भन H2O2 के भन्छ भन त H2O2 CaO पानी के भन्छ CaOH2 CaO2 वाटर के भन्छ CaOH2 प्लस H2O2 के भयो यार ल भन त यो एउटा मान्छेको नाम ए रहेछ को रे यो भन्ने मान्छेको नामै लेखिरहेछ ल मैले अनम्युट गरेँ भन त भाइ ल यहाँसम्म बुझाछौ ल एउटा पोइन्ट लेख त एउटा पोइन्ट लेख है एउटा पोइन्ट के लेख भन्दाखेरि एउटा पोइन्ट के लेख पेरोक्साइड एन्ड सुपर अक्साइड ध्यान सुन पेरोक्साइड एन्ड सुपर अक्साइड के भन त पेरोक्साइड एन्ड सुपर अक्साइड हैन फर्म H2O2 peroxide and superoxide form के भने H2O2 with water के भने with water and not only with water and dilute HCl or के भने dilute HCl हैन dilute HCl or के भने dilute H2SO4 so they act as oxidizing agent and bleaching agent. So they act as given oxidizing agent and bleaching agent. So ध्यान दे सुन peroxide and superoxide यो peroxide छ नि peroxide and superoxide हैन form H2O2 with water and dilute HCl dilute H2SO4 so they act as oxidizing agent and bleaching agent. ठीक छ जस्तो एउटा एक्जाम्पल हेरौँ न एक्जाम्पल हेर CaO2 प्लस dilute HCl क्या देगा CaCl2 प्लस H2O2 CaCl2 प्लस के भने H2O2 ठीक छ यहाँसम्म ठीक छ फटाफट बन यहाँसम्म ठीक छ नेक्स्ट पोइन्ट लेख नेक्स्ट पोइन्ट के हो थाहा छ यो जुन पेरोक्साइड छ नि पेरोक्साइड and superoxide then peroxide and superoxide mainly के भन superoxide peroxide and superoxide are used in space ल न peroxide र superoxide लाई हामी कहाँ युज गर्छौं are used in space and submarines and के भन submarines peroxide and superoxide are used in space and submarines because it absorb CO2 and evolve के भन oxygen जस्तो कि एक्जाम्पल हेर यो KO2 यो KO2 भनेको के हो भन त यो KO2 भनेको के हो भन पेरोक्साइड हो के भन कि सुपर अक्साइड हो भन यो KO2 भनेको के भन सुपर अक्साइड हो यसले के गर्छ थाहा छ यसले के गर्छ कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ के यसले के गर्छ कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ KO2 कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ र के बनाउँछ थाहा छ K2CO3 प्लस O2 र यसलाई ब्यालेन्स गरौँ यो 2 भयो यहाँ के हुन्छ 3/2 यो त बेसिक नेचर हो नि यो त बेस हो नि यो के भन एसिडिक नेचर हो र हामीले के पाउँछौं सल्ट पाउने हो सो मैले के भन्न खोजिरहेको छु यो पेरोक्साइड र सुपर अक्साइड used in space and submarines because it absorbs CO2 and evolve के भन oxygen mainly
मेनली के भने सुपर अक्साइड, मेनली के भने सुपर अक्साइड। ल एउटा आन्सर भनिहाल फटाफट, एउटा क्वेशनको आन्सर भनिहाल, क्वेशनको आन्सर भनिहाल फटाफट। which compound used in के भने space, ल भन which compound used in space, which compound used in space, which compound used in के भने space, K2O, KOH, K2CO3, D मा KO2, which compound used in space, which compound used in space, answer na फटाफट man, answer is KO2, answer is KO2. Next question, which metal form superoxide, which metal form superoxide with excess के भने O2, which metal form superoxide with excess O2, which metal form superoxide with excess O2, lithium, barium, sodium, potassium, E मा B and D both. 11 answer के होला, which metal form हैन, which metal form superoxide with excess O2, which metal form superoxide with excess O2, के होला थाहा छ? यसले के बनाउँछ भने अक्साइड बनाउँछ, यसले के बनाउँछ भने पेरोक्साइड बनाउँछ, यसले के बनाउँछ पेरोक्साइड। इसका आंसर के भने डी। मजा आ गया? भन मजा आया कि नहीं आया? बोल रे बोल, मजा आया कि नहीं आया? बोल रे बोल। ल भन which compound on heating evolve O2। ल भन कुन कम्पाउन्डलाई मैले हिट गरे भने के दिन्छ? O2 दिन्छ। ल भन कुन कम्पाउन्डलाई हिट गरे भने O2 दिन्छ? मलाई भन अक्साइडले O2 दिदैन, पेरोक्साइडले O2 दिदैन, O2 कसले दिन्छ भने सुपर अक्साइड। देख रे देख, BaO2। टेल मी यो BaO2 भनेको के हो? बेरियम अक्साइड हो कि बेरियम पेरोक्साइड हो कि बेरियम सुपर अक्साइड हो भन त? BaO2। यहाँ युनिट हेर न, यहाँ पोजिटिभ चार्ज दुईटा हुन्छ, नेगेटिभ चार्ज दुईटा भयो। सो O2-2 भनेको पेरोक्साइड हो। ल पेरोक्साइडलाई हिट गर्यो भने के दिन्छ भन? पेरोक्साइडलाई हिट गर्यो भने के दिन्छ भन? वाटरसँग हिट गर्यो भने के दिन्छ भन? यसले अक्सिजन दिदैन के? ल भने KO2। टेल मी KO2 भने के हो भन त? KO2 के भने सुपर अक्साइड, के भन? सुपर अक्साइड। फेरि भन के हो भन त? सुपर अक्साइड। सीमा K2O2, सीमा के भन? K2O2। ल सक्यो। So this is all about हैन, this is all about reaction with O2। अब लेखा reaction with nitrogen, reaction with के भन? नाइट्रोजन। ल यहाँसम्म बुझाछौ? यहाँसम्म बुझाछौ? चाहिँ रिभाइज गरम कि नगरम भन? अब सुन, रिएक्शन विथ के भन? नाइट्रोजन। ल व्हाट इज द यूनिट अफ ऑक्साइड भन? यूनिट अफ ऑक्साइड भन फटाफट। यूनिट अफ ऑक्साइड, व्हाट इज द यूनिट अफ ऑक्साइड भन? गौरव, दीपक शाह भन, व्हाट इज द यूनिट अफ ऑक्साइड? For unit of oxide, O-2. O-2. What is the unit of peroxide? O2-2. O2-2. Now what is the unit of superoxide? O2-. O2-. बुझिरहेछौ? मलाई भन लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम हैन, यसमा हैन लिथियमले के बनाउँछ भन? लिथियमले के बनाउँछ भन? अक्साइड मात्र बनाउँछ। सोडियमले के बनाउँछ भन? केले सर? सोडियमले के बनाउँछ भन? सोडियमले सुपर के रे उही पेरोक्साइड सम्म मात्र बनाउँछ। अनि बाकी तीनटाले के बनाउँछ भन? सुपर अक्साइड सम्म बनाउँछ। यस। ल न अल्कलाइन अर्थ मेटलको जुन माथिको दुईटा मेम्बर छ नि, बी र एमजी, बी र एमजी ले के बनाउँछ भन? अक्साइड बनाउँछ। बाकी
बाँकीले के बनाउँछ पेरोक्साइड बनाउँछ सेकेन्ड डेको कसैले पनि के बनाउँदैन भन सेकेन्ड सुपर डेको अक्साइड बनाउँदैन पेरोक्साइड बनाउँदैन मलाई भन के अरे यो अक्साइडलाई हैन अक्साइडलाई मैले के गरे भन्दाखेरि पानीमा हाल्दिए भने के भन्छ भन बेस मात्र बन्छ अनि पेरोक्साइडलाई हाल्दिए भने बेस प्लस वाटर अनि सुपर अक्साइड हाल्दिए भने बेस प्लस H2O2 अनि बेस प्लस H2O2 प्लस के भन अक्सिजन अब सुन्न रिएक्सन विथ नाइट्रोजन इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट यो हाम्रो के हो थाहा छ मेटल तर यो कसको भन फर्स्ट ए लाई मैले रिएक्सन गरे N2 सँग के गरे मैले हिट गरे हैन के भन्छ थाहा छ M3N मेटल नाइट्राइड भन्छ M3N त्यस्तै मलाई भन मेटललाई मैले रिएक्सन गरे N2 सँग हिट गरे के भन्छ थाहा छ M3N2 के भन्छ भन त M3N2 यो के हो थाहा छ दिस इज सेकेन्ड ए दिस इज के भन त सेकेन्ड ए सबसे इम्पोर्टेन्ट कुरो के हो थाहा छ यो लिथियम भयो सोडियम भयो पोटासियम भयो रुबिडियम भयो सिजियम भयो यो अल्कली मेटल हो यो अल्कली मेटलले हैन यो अल्कली मेटलको केसमा ओन्ली लिथियम रिएक्ट विथ सोडियम र के बनाउँछ थाहा छ लिथियम नाइट्राइड बाँकी कुनै पनि मेटलले नाइट्राइड बनाउँदैन बाँकी कुनै पनि मेटलले नाइट्रोजनसँग रिएक्सन गरेर नाइट्राइड बनाउँदैन बाँकी कुनै पनि मेटलले नाइट्रोजनसँग रिएक्सन गरेर नाइट्राइड बनाउँदैन यसको रिजन के गर्नु नेक्स्ट क्लासमा खोजेर आउनु ल आजलाई हामी यति गरौँ सबैलाई बाइ बाइ ह्याभ अ गुड डे ल कस्तो लाग्यो लेक्चर भन खासमा यो नाइट्रोजन पढाएको भए झन् रमाइलो हुन्थ्यो नाइट्रोजन पढाउनै सकिनँ क्या मैले नाइट्रोजन पढाएको भए चाहिँ झन् रमाइलो हुन्थ्यो कि किन यहाँ चाहिँ बहुत खतरा खतरा कुरोहरू आउँछ कि सो होप तिमीलाई पक्कै लेक्चर रमाइलो लाग्यो होला कस्तो लाग्यो भन क्रिस्टल क्लियर प्रतीक्षा घरती यस So for the previous question, which compound gives O2 on heating? The answer is BKO2, right? यस Okay, thank you. And so before, when we made the table for oxide, peroxide, and superoxide, can you explain the second part again with H? Peroxide, yes, peroxide. The unit of peroxide is O2 minus 2, and the number of unpaired electron is 0 and is diamagnetic. And when it is reacted with water, it gives base plus H2O2. I think my English is also a little bit improved. Here we're referring to the number of electrons. With H. H सँग हामीले number of electrons को लागि refer गरेको the second. हैन मैले भन्न खोजेको यो n यो h हैन यो n हो यो n भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन n भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन थाहा छ यो अक्साइडहरु के हुन्छ अक्साइड के हुन्छ डायमैग्नेटिक पेरोक्साइड के हुन्छ डायमैग्नेटिक सुपर अक्साइड के हुन्छ प्यारामैग्नेटिक सुपर अक्साइड के हुन्छ कलर्ड पनि हुन्छ बिकज देयर इज वन अनपेयर्ड इलेक्ट्रोन ल यति गरौँ अब चाहिँ हामी के गरौँ लाइक तिमी अर्गानिक क्लासमा छैनौ र छ ल सब हामी के गर्छौं अर्गानिक क्लासको लागि जोइन गर्छौं 5 मिनेट्सको ब्रेक सबैलाई बाइ बाइ ह्याभ अ गुड डे